नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। देश विदेशबाट पठाएको पैसाले चल्छ, तर विडम्बना त्यही पैसा कमाउने र पठाउनेले भने भोट हाल्न पाउँदैनन्। यो अनौठो मात्र होइन, सुन्दै अप्ठ्यारो लाग्ने विषय हो, तर यही हाम्रो वास्तविकता हो। विश्वले सूचना प्रविधिको क्षेत्रमा कयौं चमत्कार गरिसके, तर निर्वाचन आयोगले भने विदेशमा रहेका नेपालीलाई मतदान गर्ने प्रविधिको विकास गर्न सकेन, जसका कारण उनीहरू हरेक निर्वाचनमा भोट हाल्ने अधिकारबाट वञ्चित छन्। देशभित्रै रोजगारी दिने भनेर ठूला ठूला गफ दिने सरकारले रोजगारी दिन नसक्दा देश चलाउन, घर चलाउन, परिवार पाल्न, आफ्नो र परिवारको रहर पूरा गर्न विदेशिएका अधिकांश युवाको नेपालमा नोट चल्छ, भोट चल्दैन। किन? आखिर के छ यसको वास्तविकता? हेरौं यो रिपोर्ट। मत हाल्ने अधिकारबाट विदेशिएका नेपाली वञ्चित। विदेशिएका नेपाली भन्छन् नोट चल्यो, भोट चलेन। सर्वोच्चको आदेशले पाएन कार्यान्वयन हुने अवसर। संविधानले सबै नेपाली नागरिकको मताधिकार सुनिश्चित गरेको छ। सर्वोच्च अदालतले पनि आजभन्दा 5 वर्ष पहिले नै विदेशिएका नागरिकको मताधिकार सुनिश्चित गर्दै सबै नागरिकलाई मताधिकारको व्यवस्था मिलाउन आदेश जारी गरेको थियो। तर सरकारवाला निकायको अकर्मण्यता र बेवास्ताका कारण हरेक निर्वाचनमा 50 लाख भन्दा धेरै नागरिक मतदान गर्नबाट वञ्चित हुँदै आएका छन्। सर्वोच्च अदालतले 5 वर्ष अघि नै विदेशिएका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आदेश जारी गरे पनि सरकारवाला निकायले चासो नदिँदा उक्त आदेश कार्यान्वयनमा आउन सकेको छैन। 2074 चैत 7 गते नै सर्वोच्चले आदेश जारी गरेको भए पनि सरकार, राजनीतिक दल र निर्वाचन आयोगले विदेशिएका नागरिकको मताधिकार सुनिश्चित गर्न बेवास्ता गर्दा आदेश अनुसारको काम हुन सकेको छैन। विदेशिएका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुभन्दा पहिले राजनीतिक दलबीच सहमति, स्पष्ट कानुनी आधार र निर्वाचन सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै निर्वाचन आयोगले समेत आफू पन्छिनी बहाना बनाएको छ। यसको लागि कानुनी पूर्वाधारको जरुरी हुन्छ। आयोग एउटा कानुन बमोजिम चल्ने संस्था हो र आयोगलाई प्राप्त ऐन बमोजिम उसले कार्यान्वयन गर्ने हो। सार्वभौम संसदले बनाएर दिएको कानुन मात्रै आयोगले कार्यान्वयन गर्न सक्छ। आयोग स्वयं आफैले कानुन बनाउन सक्दैन। आगामी दिनमा यो कानुन सार्वभौम संसदबाट पास भएपछि त्यसपछि प्रक्रिया अगाडि बढ्छ। अब यो विषय त्यति सजिलो विषय चाहिँ होइन। अब निर्वाचनको प्रक्रिया कस्तो हुने, विदेशमा रहेका नागरिकहरूको विभिन्न तरिका छन् नि, अनलाइन होला, पोस्टल छ, अथवा प्री इलेक्सन होला। यसमा हामी कहाँ चाहिँ हाम्रो अवस्था र हाम्रो नागरिकहरू संसारमा विभिन्न कुन ठाउँमा हुनुहुन्छ त्यसका आधारमा प्रक्रियाहरू तय हुन्छन्। अहिले उहाँहरू विदेशमा जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँबाट मताधिकार प्रयोग गर्न पाउने अवस्था चाहिँ अलि न्यून देखिन्छ। प्रतिवेदनहरूले धेरै कुराहरू भनेका छन्। चुनौती छ, जटिल छ, व्यवस्थापकीय हिसाबले पनि जटिल छ, आर्थिक रूपमा पनि निकै चाहिँ यसको ठुलो चाहिँ लगानी लाग्न सक्छ, प्राविधिक रूपमा पनि सुरक्षाका थ्रेटहरू छन्। राजनीतिक दलको विश्वास अत्यन्तै ठुलो कुरो छ। उहाँहरूलाई राजनीतिक दललाई विश्वासमा लिएर त्यो प्रणाली, जुन प्रणाली अथवा जुन प्रक्रिया हामी मतदानको प्रक्रिया अवलम्बन गर्न खोज्छौँ त्यसमा राजनीतिक दलको सहभागिता जरुरी हुन्छ हैन। धेरै कुराहरू छन्, तर त्योभन्दा पहिला, सबभन्दा पहिला प्राइमा फेसीमा के हो भन्दाखेरि कानुन। पहिला कानुन आउनु पर्यो, ल आउनु पर्यो। त्यो लका आधारमा अनि त्यसपछि हामी बिस्तारै बिस्तारै प्रक्रियाहरू चाहिँ का सम्बन्धमा छलफल गरेर कुन चाहिँ मोडालिटी चाहिँ नि सबभन्दा उपयुक्त हुन सक्छ भन्ने कुराहरू आउँछ। सबैजसो राजनीतिक दलका नेताहरूले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर दिनुपर्ने धारणा सार्वजनिक गर्दै आएका छन्।
तर विडम्बना उनीहरूले बारम्बार सरकारको नेतृत्व गरिरहँदा र सर्वोच्च अदालतको आदेश आए पनि त्यसको व्यवस्थापन गर्न भने चुक्दै आएका छन्। केपी शर्मा ओलीले करिब 3 वर्ष 2/3 बहुमत रहेको सरकारको नेतृत्व गर्दा पनि विदेशीयका नेपालीले पाउने मताधिकार कार्यान्वयनमा ल्याउन कुनै चासो देखाएनन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि संसदमा स्पष्ट बहुमत छ, तर सर्वोच्चको आदेश कार्यान्वयन गराउन उनको पनि कुनै ध्यान गएको देखिँदैन। यसरी विदेशीयका नेपालीले पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धान्ने मात्रै काम भएको छ। यस्तोमा नेताहरू मताधिकार दिने भन्दैमा व्यवस्थापकीय काम नगरी बाहिरी रूपमा मात्रै चर्चा गर्न नहुने तर्क गर्छन्। सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो सकारात्मक फैसलालाई कार्यान्वयन गर्नको लागि कानुनी प्रबन्धहरू गर्नुपर्छ। कतिपय व्यवस्थापकीय कुराहरू पनि छन्। यी दुईटा कुरा नगरिकन खालि मोटो कुरा नीतिगत कुरा गरेर मात्रै हुँदैन। विदेशमा रहेका नेपालीहरूको मताधिकारको कुरा बारेमा हामीले त्यसको व्यवस्थापकीय कुराहरूमा ध्यान दिएन भने त्यो जुन उद्देश्यका साथ हामीले मताधिकारको कुरा गरेका छौँ त्यो उद्देश्य पुरा हुन सक्दैन। एउटा त कानुनी प्रबन्ध पनि गर्नु पर्यो। कानुनी प्रबन्ध भन्नाले त्योसित जे गाँसिएर आएका हैन कहिलेदेखि बसेका के काम गरेर बसेका त्यो मुलुकमा उनीहरूको हैसियत के हो, जस्तो कतिपय ग्रिन कार्ड होला तीको सिटी नेपाली छन् तर त्यही देशका नागरिक भइसकेका हुन्छन्। अब त्यो नागरिकताको बारेमा कतिपय यता जानकारी पनि हुँदैन। नेपाली त नेपाली हुन्, नेपाली बोल्छन्, नेपालसितै उहाँहरूको सम्बन्ध छ, तर नागरिकको हिसाबले त्यही देशको भइसक्नु भएको छ भनेपछि कतिपय यसले एउटा जटिलता पनि सिर्जना गर्छ। त्यसलाई कार्यान्वयन गर्नको लागि दुईटा कानुनी र अरू व्यवस्थापकीय कुराहरूको प्रबन्ध नगरिकन त्यसलाई कार्यान्वयन गर्न कठिन हुन्छ। त्यसमा हामीले छलफल गरेर उपयुक्त निष्कर्षमा पुगेपछि मात्रै त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। निर्वाचन आयोगका अनुसार देशभर करिब 1,80,00,000 मतदाता छन्। विभिन्न अध्ययन र प्रतिवेदन अनुसार विदेशीयका नेपालीको संख्या 50 लाखको हाराहारीमा छ, जस अनुसार मतदान गर्नुपर्ने 27% भन्दा धेरै मतदाताहरूलाई बाहिर राखेर गरिएको निर्वाचन कति लोकतान्त्रिक र व्यावहारिक हुन्छ त्यस सम्बन्धमा पनि प्रश्न उठ्ने गरेको छ। देशको आर्थिक र सामाजिक विकासमा विदेशीयका नेपालीको महत्त्वपूर्ण भूमिका रहेको छ। रेमिटेन्स मार्फत देशको अर्थतन्त्रमा 28% भन्दा धेरै योगदान दिने विदेशीयका नेपालीको नोट चल्ने तर भोट किन नचल्ने भन्ने प्रश्न उठेको छ। कांग्रेसका नेताहरूले भने जसरी भए पनि विदेशीयका नेपालीको भोट चल्ने अवस्था बनाउने दाबी गरेका छन्। हाम्रो कर्तव्य के भन्छ भने यो विषयलाई छलफल गरिराखेर सम्भव भएसम्म यो पटक नै पनि तपाईको चाहिँ महिना दिन जतिको तयारीको लागि निर्वाचन आयोगले संसदमा कानुनको कुरो र बाहिर विदेशमा चाहिँ तपाईको चाहिँ मतदाताको नाउँले सङ्कलनको कुरो गरिसकेर भौतिक रूपमा एम्बेसीहरू मार्फतबाट मतदान गर्ने या डिजिटल भोटिङको प्रक्रियामा गएर गर्ने भन्ने कुरा राज्यले इच्छा शक्ति राखेर निर्वाचन आयोगले दृढतापूर्वक राखेर जाँदा यो चोटि नै सकिँदैन भन्ने होइन, तर यो चोटि सकिँदैन भन्ने बित्तिकै यो विषयवस्तु अहिले नउठेर उठ्नुहुन्न भन्ने पनि होइन र यो उठै गर्दा यसले तार्किक निष्कर्षमा ढिलो चाँडो पुर्याउँछ। र बाहिरको नेपालीलाई मत दिने भनेको चाहिँ मत लिने भन्ने मात्रै होइन, भोटको मात्रै कुरो होइन, भावनाको कुरो, भोट गाँच्ने कुरो मात्रै होइन, भावना गाँच्ने कुरा पनि हो। र सरकारले अहिले नागरिकता विधेयक मार्फतबाट गैर आवासीय नेपाली नागरिकता भनेर जे व्यवस्था गरेको छ त्यसले पनि बाहिरको नेपालीलाई यहाँ गाँच्ने क्रम सुरु भयो भने अब विदेशमा रहेका नेपालीको चाहिँ कतारको चाहिँ रियाल पनि चल्ने, बेलायतको पाउन्ड चल्ने, क्यानाडा या अमेरिका अस्ट्रेलियाको चाहिँ डलर चल्ने, जापानको येन चल्ने, कोरियाको वन चल्ने भन्ने बाहिरका नेपालीको चाहिँ नोट चल्ने हो भने बाहिरको नेपालीको भोट किन नचल्ने भन्ने छ। त्यहाँ त्यो ठाउँमा त्यो सम्भावनामा त्यो परिस्थितिमा हामी पुग्छौँ। दलहरूले चाहेको भए बितेको 4 वर्षमा धेरै काम हुन सक्थ्यो। विगतको निर्वाचनदेखि नै विदेशीका नेपालीले निर्वाचनमा मत जाहेर गर्न सक्ने सम्भावना समेत रहेको थियो, तर दलहरूकै अकर्मण्यता र सर्वोच्चको आदेशलाई समेत बेवास्ता गर्दा आदेशको कार्यान्वयन अन्योलमा परेको छ। कानुन निर्माणका लागि दलहरूले यस विषयलाई संसदमा छलफलको विषय बनाउनु पर्ने हो, तर बितेको 4 वर्षमा यस विषयलाई दलहरूले कहिल्यै छलफलको विषय बनाउनु पर्ने आवश्यक नै ठानेनन्। न त दलहरूले विदेशीयका नागरिकको मताधिकार सुनिश्चित गर्ने सवालमा अरू कुनै उपायको नै खोजी गरे। आखिर दलहरूले विदेशीयका नेपालीलाई मताधिकार सुनिश्चित गरेर किन आनाकानी गर्दै आएका छन् त? हामी कहाँ कानुनलाई अदालतको आदेशलाई पालना गर्ने चलन पनि छैन, एउटा कारण चाहिँ त्यो होला। अब दोस्रो कुरा चाहिँ नेताहरूले आफ्नो के गर्दाखेरि तत्काल फाइदा हुन्छ त्यो विषयलाई मात्रै हेरेर उनीहरूले कामहरू गर्छन्। अब सायद विदेशमा रहेका नेपालीहरूबाट मतदानको अधिकार प्रयोग गराउँदाखेरि उहाँहरूले खोजे जस्तो परिणाममा साथ नदिने, आफूले लाया अराए ढङ्गले मतहरू नआउने भन्ने पनि सायद उहाँको त्यो सायद एउटा आशंका रहन सक्ला।
विश्वका धेरै देशले बाह्य मतदान सम्बन्धी व्यवस्था गरेको छ। करिब 115 देशले त अनुपस्थित मतदानको समेत व्यवस्था गरेको छ। हाम्रो देशमा भने विदेशीका नागरिकको नोट ल्याउने व्यवस्था मात्रै मिलाइएको छ, तर उनीहरूलाई मतदानमा सहभागी गराएर राज्यको नीति निर्माण गर्ने अवसरबाट वञ्चित गरिँदै आएको छ। सर्वोच्चको आदेशपछि निर्वाचन आयोगले विदेशीका नागरिकको मताधिकार सुनिश्चितताका लागि विभिन्न टोली गठन गरी विदेशमै गएर अध्ययन गरे पनि अहिलेसम्म ठोस निष्कर्ष भने निस्किन सकेको छैन। विदेशी भूमिमा रहेका विकास प्रेमी र स्वविवेक प्रयोग गरेर मतदान गर्ने युवाहरूलाई मतदान गर्ने अधिकार नदिनु भनेको राज्यको अदूरदर्शी र विदेशीका नागरिकको अवमूल्यन हो। त्यसैले सरकारले आवश्यक कानुनको निर्माण गरेर तत्काल विदेशीका नागरिकले पनि मतदान गर्न पाउने व्यवस्था मिलाउन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकालको रिपोर्ट। हो, चुनावमा भोट हाल्नुपर्छ भनेर एउटा युवा विदेश नगई बस्न सक्दैन। ऊ रोजगारीका लागि विदेशिन्छ अनि त्यहाँबाट पठाएको पैसाले देशको अर्थतन्त्र चलाउँछ। तर ऊ आफैले भने भोट हाल्न पाउँदैन। ऊ 50 डिग्रीको गर्मीमा पसिना बगाउँदै कमाउँछ, जोखिम मोल्छ। कतिपय अवस्थामा जोखिमपूर्ण काम गर्दा गर्दै दुर्भाग्यवश ज्यान समेत गुमाउँछ। तर देशको अर्थतन्त्र चलाउन विदेशिएको उसले नेपालको निर्वाचनमा सहभागिता जनाउन पाउँदैन। यही कारणले खस्ने मतको बहुमत नै मतदानमा अनुपस्थित हुने अनि अल्पमतलाई 100% मानेर नेपालमा बहुमतको शासन भन्दै चलाइन्छ। यो आजको हाम्रो विडम्बना हो। यो विदेशीका हरेक नेपालीको साझा पीडा हो। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा कुरूप बनाउने होर्डिङ बोर्ड र पोस्टर सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पछिल्लो समय काठमाडौँ उपत्यका अव्यवस्थित होर्डिङ बोर्ड र पोस्टरले कुरूप बन्दै गएको छ। डिजिटल होर्डिङ बोर्डहरू बीच चोकमा अलगा भवन वा सडक छेउमा यत्र तत्र देखिन्छ। यस्ता अव्यवस्थित होर्डिङ बोर्ड र पोस्टरले काठमाडौँलाई कुरूप बनाउँदै लगेको छ। व्यवसायको विज्ञापन गर्ने उद्देश्यले निजी तथा सार्वजनिक संरचनाको भित्ता तथा बिजुलीको पोलदेखि विभिन्न खाली ठाउँमा यत्र तत्र पोस्टर, पम्पलेट, वाल पेन्टिङ र ब्यानरहरू राखिएसँगै महानगर कुरूप बन्दै गएको छ। यस्ता बोर्डले सहरको सुन्दरतामा ह्रास त ल्याएको छ नै साथै दुर्घटनाको जोखिम समेत बढाएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। होर्डिङ बोर्ड र पर्चाले कुरूप बन्दै काठमाडौँ। काठमाडौँका गल्ली गल्लीमा पर्चा र होर्डिङ बोर्ड। काठमाडौँ महानगरले ध्यान नदिएको गुनासो। यो देशको राजधानी काठमाडौँको दृश्य हो। काठमाडौँका हरेक जसो चोक र गल्लीहरूमा सहरको वातावरण नै धमिलो बनाउने यस्ता होर्डिङ बोर्डहरू जताततै देख्न सकिन्छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जताततै डिजिटल होर्डिङ बोर्डको बिगबिगी छ। काठमाडौँ र ललितपुर महानगरले सहरी सौन्दर्य बिग्रने र सार्वजनिक स्थानको सुरक्षा तथा राति चल्ने सवारी साधनलाई असर पर्ने गरी लगातार जताभावी विज्ञापनका लागि डिजिटल होर्डिङ बोर्ड राख्न अनुमति दिँदा सहर यस्तो कुरूप बनेको छ। हुन त केही साता अघि काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड राख्न विभिन्न स्थान छनौट गर्ने र जताभावी होर्डिङ बोर्ड राख्न नदिने नीतिका साथ महानगर राजस्व ऐन 2075 संशोधन गरेको छ। तर बेला बेलामा मात्र चर्चा हुने यस्ता नीति होर्डिङ बोर्ड हटाउने, पम्पलेट च्यात्ने, भित्तेलेखन मेटाउने लगायतका केही फाटफुट्ट काम गरेर झारा टार्नेमा सीमित बन्दै आएका छन्। विक्रम सम्वत 2072 सालमै सर्वोच्च अदालतले काठमाडौँ महानगरलाई सहरको वातावरणमा प्रतिकूल असर पार्ने होर्डिङ बोर्ड, भित्तेलेखन, पर्चा, पम्पलेट लगायत हटाउन आदेश दिएको थियो। त्यसयता महानगरका कर्मचारीले बेला बेलामा विज्ञापन, होर्डिङ बोर्ड लगायत विभिन्न प्रचार सामग्री निकाले जस्तो गर्दै आएका छन्। तर यस अघिको उदाहरण हेर्दा केही दिनमै महानगर फेरि सेलाउने गरेको छ।
हाल काठमाडौँका मुख्य चोकदेखि गल्लीसम्म विभिन्न कम्पनीहरूका होर्डिङ बोर्ड र विज्ञापन लगायतले आकाशे पुल, गल्लीका भित्ताहरू, ठूला भवनका भित्ता लगायत भरिएका छन्। तर महानगरले उचित चासो नदिँदा दिनानुदिन शहर कुरूप बन्दै गएको सर्वसाधारण बताउँछन्। मेन कुरा त भन्नुपर्दा एउटा सुन्दरतामै असर पारेको छ हैन हजुर, यहाँको सुन्दरता नै उसले ढाकेको छ भन्ने जस्तो हुन्छ। अनि अब अरू भन्नुपर्दा चाहिँ महानगरले यस्तो चाहिँ गर्न नदिनु पर्ने हो। यो होर्डिङ बोर्ड पर्चाहरूले चाहिँ अब मान्छेले जस्तोसुकै विज्ञापनलाई पनि पत्याउन बाध्य भएको छन्। समग्रमा यसलाई हटाउनुपर्छ, यस्तो राख्न चाहिँ दिनु हुँदैन। एउटा सीमित ठाउँ बनाउनुपर्छ, कुनै अलिकति मिल्ने ठाउँमा मात्रै राख्नुपर्छ, जहाँसुकै यसरी सार्वजनिक स्थलतिर चाहिँ राख्नु चाहिँ हुँदैन, मेरो भनाइ चाहिँ छ हजुर। अव्यवस्थित होर्डिङ बोर्ड र पोस्टरले काठमाडौँ अहिले कुरूप देखिएको छ। व्यवसायको विज्ञापन गर्ने उद्देश्यले निजी तथा सार्वजनिक संरचनाको भित्ता तथा बिजुलीका पोलदेखि विभिन्न खाली ठाउँमा यत्रतत्र पोस्टर, पम्पलेट, वाल पेन्टिङ र ब्यानरहरू राखिएसँगै महानगर कुरूप बनेको हो। डिजिटल होर्डिङ बोर्ड समेत अव्यवस्थित रूपमा राखिँदा शहर त कुरूप बनेको छ नै, अझ त्यसले सडक दुर्घटनाको जोखिम बढाएको कतिपयको भनाइ छ। कुनै पनि निकायले अनुगमनका लागि चासो नदिँदा व्यवसायीहरू आफ्नो विज्ञापनका लागि निर्धक्क भएर होर्डिङ बोर्ड र पोस्टर, पम्पलेट टाँस्न तल्लीन भएको सर्वसाधारणको भनाइ छ। यसरी सडकका चोकहरूमा समेत अव्यवस्थित रूपमा राखिएको डिजिटल होर्डिङ बोर्डले रातको समयमा बढीजसो दुर्घटनाको समस्या निम्तिएको सवारी चालकहरू बताउँछन्। त्यो ठुलो चोकहरूमा यताउति हरेक ठाउँमा तपाईँको ठुलो होर्डिङ बोर्डहरू, त्यसमाथि झन् अझ विशेष गरी यो डिजिटल बोर्डहरू, त्यो जुन अहिले त्यो चोकतिर ठाउँमा ठुलो त्यो जति पनि बनेको घरहरूमा, ठुलो सपिङ सेन्टरहरूमा जहाँ त्यहीँ त्यो ठुलो बोर्डहरू छ। त्यसले चाहिँ के छ भने तपाईँको एक त हामी गाडी चलाइरहँदा रातको समयमा के हुन्छ, त्यो लाइटिङ त्यसको त्यो लाइटले गर्दाखेरिमा हामी आफै कन्फ्युज हुन्छ कि कहिलेकाहीँ त्यो लाइटले उज्यालो अँध्यारो यताउति त्यसमा त्यो आएको डिस्प्लेहरू, अनि कहिलेकाहीँ के हुन्छ माइन्डलाई नै त्यो ड्राइभिङतिर भन्दा पनि त्यसतिर चाहिँ बढी मोटाइदिन्छ क्या। त्यसले गर्दाखेरिमा एक्सिडेन्टको धेरै चान्सेसहरू हुन्छ। कस्तो भने मान्छेलाई हरेक सबैलाई कस्तो भने आफ्नो व्यवसायलाई कसरी गराउँ भन्ने मात्र हो क्या, त्यसले अरूलाई कस्तो असर परिरहेको छ भन्ने कुरामा चाहिँ अलिकति ध्यान नदिँदा चाहिँ यस्तो यो टाइपको भनौँ के भन्नेलाई विकृति भनौँ के भन्नु बढ्दै गएको हो जस्तो लाग्छ। त्यो सानो पसलको सानो त्यो ऊ राख्यो भने त्यो चाहिँ च्यातेर हिँडिरहेको हुन्छ। तर ठुला जति पनि अहिले त्यो डिजिटल बोर्डहरू छ त्यसलाई चाहिँ अलिकति महानगरले पनि ध्यान नपुर्याएकै हो कि जस्तो लाग्छ मलाई। महानगरले शहरलाई सफा तथा स्वच्छ राख्नुपर्छ भन्ने उद्देश्यले अव्यवस्थित होर्डिङ बोर्डलाई हटाउने निर्णय गरे पनि त्यसलाई प्रभावकारी अनुगमन र नियमन गर्ने निकाय नहुँदा यसअघि गरिएको निर्णय समेत कार्यान्वयन हुन सकेको छैन। होर्डिङ बोर्ड, पोस्टर, पम्पलेट, वाल पेन्टिङ, अन्य व्यावसायिक ब्यानरहरू विज्ञापनको सशक्त माध्यम भएकाले व्यवसायीहरू आफ्नो व्यवसायको प्रचार प्रसारका लागि सार्वजनिक स्थानमा यी सामग्री राख्न सक्रिय हुन्छन्। तर यी क्रियाकलापले महानगर फोहोरी देखिएको आम नागरिकको गुनासो छ। जताभावी चाहिँ होर्डिङ बोर्ड राख्नाले गर्दाखेरि यो एउटा संस्कृति सहितको एउटा आफ्नो छुट्टै पहिचान बोकेको काठमाडौँ महानगरपालिका चाहिँ आज कुरूप भएको छ। जस्तै हजारौँ मान्छेहरूले जे पनि त्यो कार्यान्वयन भएको छैन। भर्खरै मात्रामा काठमाडौँ महानगरमा स्वतन्त्र मेयरको उम्मेदवारले जिते पनि त्यस्ता प्रोपागन्डाहरू चाहिँ त्यो पुलका छेउछेउमा, कलेजका छेउछेउमा राख्ने अनावश्यक प्रचारले गर्दा आज काठमाडौँ महानगरलाई जुन सुन्दर रूपमा देखिन्थ्यो त्यो सुन्दर रूपबाट विकृतिको रूपमा गएको छ। जुन प्रोपागन्डाले गर्दाखेरि, जुन चाहिँ प्रचारले गर्दाखेरि आज चाहिँ एउटा काठमाडौँ महानगरको सभ्यता नै हराउन गएको हो कि भन्ने गरेको छ। जहाँ सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण ठाउँमा अझ यसको जग्गा नगर्नुपर्ने ठाउँमा यसको चाहिँ विकृति फैलाएको कुरा चाहिँ छ, जसको चाहिँ चाँडोभन्दा चाँडो यसले सरकार पक्षले ध्यान नदिएको खण्डमा काठमाडौँ महानगरलाई हामीले एउटा सुन्दर महानगरको रूपमा देख्ने छैनौँ र कुरूपमा त देख्नेछौँ। यो ज्यादै निन्दनीय कार्य रहेको छ। नियमानुसार सार्वजनिक जग्गा तथा घरको झ्यालडोका छोप्ने गरी विज्ञापन बोर्ड राख्न नपाइने, विज्ञापन राखेकै भरमा छिमेकीलाई असर पार्न नहुने, सम्पदा भएका स्थानमा विज्ञापन राख्न नपाइने जस्ता कानुनी व्यवस्थाहरू छन्। तर त्यसको कार्यान्वयन हुन सकेको छैन। किन? जो मापदण्डभित्र छैन भनेदेखि उनीहरूले राजस्व तिर्दैमा वा बोर्ड राख्दैमा चाहिँ त्यो रहन सक्दैन। उहाँको आफैले झिकेर लगिदिनु भयो भने त्यो सबैभन्दा बेटर। अब झिक्नु भएन भने हामीले आफ्नै स्रोत साधन प्रयोग गरेर झिक्नेछौँ। होर्डिङ बोर्ड लगायत अन्य विज्ञापनमूलक सामग्रीलाई व्यवस्थित गर्न सके सहर अति सुन्दर र हेर्न लायक बनाउन सकिन्छ। तर रोचक त के छ भने काठमाडौँ र ललितपुर महानगरले अहिलेसम्म डिजिटल होर्डिङ बोर्डका लागि छुट्टै मापदण्ड समेत बनाएका छैनन्। यस्तोमा जत्रो आकारमा अनुमति मागे पनि दिने काम भइरहेको छ। त्रिपुरेश्वरको ट्रेड टावरमा रहेको यो करिब 2000 वर्ग फिटको डिजिटल बोर्ड राख्न महानगरले अनुमति दिएको छ। शहरका अन्य भागमा पनि ठूला आकारका जस्तो पनि विज्ञापन बनाउन सक्ने र डिजिटल बोर्डले फ्याल्ने प्रकाशको मापदण्ड समेत तय नगरी मनलाग्दे तवरले अनुमति दिने काम भइरहेको छ। डिजिटल होर्डिङ बोर्डका नाममा मनोमानी मौलाए पनि महानगरले आँखा चिम्लिँदा शहरहरू बोर्डबाटै कुरूप बन्दै गएको छ। काठमाडौँमा अहिले करिब 30 स्थानमा यस्ता विज्ञापन बोर्डहरू टाँसिएका छन्।
खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडाको रिपोर्ट। हो ठूलो आकारमा शहरको मुख्य चोकमै चर्को प्रकाश राखेर जथाभावी तरिकाबाट प्रसारण हुने विज्ञापनका कारण कतिपय शहरी क्षेत्रमा सवारी दुर्घटनाको जोखिम बढेको छ। यसले रातको समयमा सवारी चलाउनेहरू मुख्य रूपमा प्रभावित हुने गरेका छन्। शहरलाई कुरूप बन्न नदिन काठमाडौँ महानगरले होर्डिङ बोर्ड सम्बन्धी मापदण्ड नबनाएको होइन, महानगरले विज्ञापनका रूपमा सडक पोल सहित सार्वजनिक स्थानमा होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, ब्यानर टाँस्न नपाइने नियम त बनाएको छ, तर यसको कार्यान्वयन भने हुन सकेको छैन। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।